कोरोनाको तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि 1 महिने आदेश जारी। सार्वजनिक स्थलमा भेला हुन, सभा समारोह गर्न र जमघट गर्न रोक। सरकारी कामकाज लिनका लागि पोखरामा आजदेखि कोरोनाको खोप कार्ड अनिवार्य। कोरोना नियन्त्रणमा मेरो पार्टी तेरो पार्टी नबनी सबै एक हुन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। ओमिक्रोन भेरिएन्ट सम्बन्धी एउटा सुखद समाचार। ओमिक्रोन सामान्यतया 3 देखि 5 दिनमा निको हुने, खोप नलगाएका व्यक्तिमा भने जटिलता देखिने। रात्रिकालीन व्यवसाय बन्द गर्ने मन्त्री परिषदको निर्णय। एमाले उपमहासचिव विष्णु रिमालको कटाक्ष, संसदले भ्याक्सिन हान्ने हो र हाउडेलाई मन्त्री बनाएपछि यस्तै हुन्छ। संस्कृति तथा पर्यटन मन्त्री प्रेम आलेको आक्रोश। योगेश भट्टराईले बताससित मेरो अदृश्य पार्टनरसिप थियो, प्रेम आलेको निर्णयले मलाई घाटा भयो भन्न सक्नु पर्थ्यो। भारतमा एकै दिन 6041 जनामा ओमिक्रोन संक्रमण। मेला स्थगित भए पनि माघे संक्रान्तिको दिनमा त्रिवेणी घाटमा स्नान गर्नेको घुइँचो। बन्दीपुरमा जीव दुर्घटना हुँदा 9 महिने बालक सहित 6 जनाको मृत्यु। आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने। अग्रपङ्क्तिमा खटिनेलाई भोलिदेखि बुस्टर डोज दिइने। ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि दिइने। विदेशी ऋणकै भरमा चल्दै देश। आइएमएफले स्वीकृत गर्यो नेपालले लिने 46 अर्ब 70 करोड रुपियाँ ऋण। अन्तिम समयमा तोडियो हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकको मर्जर प्रक्रिया। नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानीमहल दरबार सङ्ग्रहालयमा परिणत। र नेपालको आर्थिक सङ्कटको अवस्था। नेपालको वैदेशिक व्यापार घाटा झन बढ्दो। भटमासको तेल बेचेर डिजल किनिँदै। सरकारले कोभिड-19 को तेस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि 1 महिने आदेश जारी गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले माघ मसान्तसम्म लागू हुने गरी कोभिड-19 महामारीको तेस्रो लहर रोकथाम तथा नियन्त्रण आदेश 2078 जारी गरेको हो। कोभिड महामारीको तेस्रो लहर सुरु भइसकेको अवस्थामा नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण फैलिन नदिन सरकारले 1 महिने आदेश जारी गरेको हो। आदेशमा आगामी माघ मसान्तसम्म सार्वजनिक स्थलमा भिडभाड गर्न नपाइने, आमसभा, जुलुस र सभा सम्मेलन गर्न नपाइने, सपिङ मल, डिपार्टमेन्ट स्टोरहरू एकपटकमा 25 जना भन्दा बढी भिड नहुने गरी सञ्चालन गर्नुपर्ने लगायतका विषयहरू समावेश छन्। त्यस्तै सबै सार्वजनिक स्थलमा स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्न पनि आदेशमा भनिएको छ। कलेज तथा स्कुलको नियमित पठन पाठन भर्चुअल माध्यमबाट गर्न प्रोत्साहित गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। कास्कीमा आजदेखि सार्वजनिक सेवा लिन कोभिड विरुद्धको खोप लगाएको प्रमाण देखाउनु पर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयले आदेश जारी गरी खोप कार्ड अनिवार्य गरेको हो। गृह मन्त्रालयको निर्देशन तथा जिल्ला कोभिड-19 व्यवस्थापन केन्द्रको 26 गतेको बैठकले जिल्लाभरि कोभिड खोप अनिवार्य गरेको कास्कीका प्रमुख जिल्ला अधिकारी जय नारायण आचार्यले जानकारी दिनुभयो। आदेशले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी जम्मा हुन र राजनीतिक, सामाजिक तथा सांस्कृतिक लगायतका भेला, महोत्सव, सभा सम्मेलन गर्न रोक लगाए। सार्वजनिक सवारी साधनमा यात्रुले अनिवार्य रूपमा मास्क र भौतिक दूरी कायम गर्नुपर्नेछ। हवाई जहाजबाट यात्रा गर्नु पूर्व कोभिड नेगेटिभ भएको रिपोर्ट देखाउनु पर्नेछ र खोप कार्ड देखाउनु पर्नेछ। औषधि लगायतका अत्यावश्यक वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्य वृद्धि गर्ने, लुकाउने र प्रशासनको आदेश पालना नगरेमा कानुन बमोजिम कारबाही गर्ने जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस नियन्त्रणका लागि सबै एकजुट हुनुपर्ने बताउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले शनिबार बिहान कोरोना नियन्त्रणको विषयमा ज्ञापन पत्र बुझाइसकेपछि प्रधानमन्त्री देउवाले सबै मिलेर कोरोना नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। कोरोना नियन्त्रण र रोकथामका लागि तेरो पार्टी मेरो पार्टी नभनी सबै एक ठाउँ हुनुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो, सबैको सहकार र एकताबाट कोरोना नियन्त्रण र रोकथाम गर्न सकिन्छ। ओमिक्रोन भेरिएन्टको बारेमा एउटा सुखद समाचार आएको छ। कोभिड-19 को तेस्रो लहरमा संक्रमित भएकाहरू सरदर 3 देखि 5 दिनमा निको भएको विज्ञहरूको भनाइ छ। खोप लगाएका र पूर्ण मात्रा लिएको 6 महिनाभन्दा बढी भइसकेका व्यक्तिमा भने केही जटिलता देखिएको छ। पछिल्लो भेरिएन्ट ओमिक्रोनले धेरैजसोको फोक्सो नभई माथिल्लो श्वास नलीमा संक्रमण गराएर घाँटीमा खसखस, खोकी व्यापक रूपमा गराए पनि यसपटक अस्पताल भर्ना भएकालाई खासै बढी अक्सिजनको आवश्यकता परेको छैन। संक्रमितलाई ज्वरो समेत निम्न मध्यम स्तर अर्थात् सरदर 79 डिग्री सेल्सियसदेखि 100 डिग्री सेल्सियससम्म आएको छ। पहिलो र दोस्रो लहरताका संक्रमितहरू सामान्यतया 10 देखि 14 दिनसम्म निको हुने गरे पनि हाल औसतमा 3 देखि 5 दिनसम्म निको हुने गरेको छ।
यस्तै दोस्रो लहरको दाँजोमा अस्पताल बसाइको अवधिमा समेत कमी आएको छ। हाल खोप नलगाएका वा पूर्ण खोप लगाएको 6 महिनाभन्दा बढी समय भएकालाई मात्र तेस्रो लहरको संक्रमणमा गम्भीर बिरामी भएको देखिएको छ। वीर अस्पताल स्थित कोभिड-19 युनिफाइड सेन्ट्रल हस्पिटलका उपाध्यक्ष एवं छाती रोग विशेषज्ञ डाक्टर प्रज्वल श्रेष्ठ भन्नुहुन्छ, अब 2 मात्रा खोप लगाएर पुगेर 6 महिनाभन्दा बढी भएकालाई जटिलताबाट जोगाउन बुस्टर डोज आवश्यक देखिएको हामी कहाँ भर्ना भइरहेका बिरामीको मेडिकल हिस्ट्रीले देखाएको छ। उहाँका अनुसार अस्पतालमा भर्ना भएकामा 2 मात्रा खोप लगाएको 6 महिना नआइसकेकामा जटिलता देखिएको छ। सरकारले रात्रिकालीन व्यवसाय बन्द गर्ने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन सहित कोरोना संक्रमितको तेस्रो लहर नियन्त्रण सम्बन्धी नयाँ आदेश जारी गरेको हो। रात्रिकालीन व्यवसाय बन्द गरिने मन्त्री परिषदको बैठकले जारी गरेको नयाँ आदेशमा उल्लेख छ। बैठकको निर्णय अनुसार राति सञ्चालन हुने डान्स बार, दोहोरी जस्ता व्यवसाय पूर्ण रूपमा बन्द हुने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडाले सिनेमा हलमा 50% दर्शक राखी सामाजिक दूरी कायम गरी सञ्चालन गरिने निर्णय भएको बताउनु भयो। यस्तै राति सञ्चालन हुने रेस्टुरेन्ट भने सामाजिक दूरी कायम गरेर सञ्चालन गर्न पाइने भएको छ। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले समयमै स्थानीय तहको चुनाव नभए लोकतन्त्रको आधार भत्किने बताउनु भएको छ। नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि ऋषि धमलासँग कुराकानी गर्दै नेता रिजालले भन्नुभयो, स्थानीय तह भनेको लोकतन्त्रको आधार हो। स्थानीय तहको चुनाव समयमा भएन भने जनताले त्यहाँबाट पाएका 72वटा सेवा एकैपटक रोकिन्छ। लोकतन्त्र नै भत्किन्छ। यसमा मुख्य दोषी प्रधानमन्त्री बन्नुहुन्छ र त्यसको लाभ गठबन्धनका दलहरूले पाउलान्, त्यो बेग्लै कुरा हो। मङ्सिरमा तिनै तहको एकैचोटि गरे के हुन्छ भन्ने प्रश्नको जवाफमा संविधान र कानुन नमान्ने हो भने त जे गरे पनि भयो। संविधानले स्थानीय तह खाली गर्न पाइँदैन भनेको छ। खाली भएपछि कसले काम गर्ने भन्ने कुनै व्याख्या छैन। सरकार निर्वाचनको म्याद गुजार्न लाग्यो भने हामी निकम्मा सरकारको विपक्षमा जान्छौँ। एमालेले किन संसद चलाउन नदिएको भन्ने प्रश्नमा उपमहासचिव रिमालले भन्नुभयो, संसदले भ्याक्सिन हान्ने हो र संसदको कुरा संसदमै गरौँला। हाम्रो विरोधले के नै हुन्छ र हाम्रो मुद्दा अदालतमा लन्ठिएको लन्ठियै छ। डाडु पनि लिएको मानिसले भान्सा राम्ररी चलाउनु पर्यो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नारायणहिटी दरबार सङ्ग्रहालयभित्रको 14 रोपनी कौडीको भाउमा बतास समूहलाई दिएको नैतिक जिम्मेवारी पूर्व मन्त्री योगेश भट्टराईले लिनुपर्ने बताउनु भएको छ। मन्त्री आलेले हाम्रो जस्तो देशमा मन्त्रीको निर्देशन बिना तलको कर्मचारीले त्यस्तो काम गर्नै सक्दैन। योगेश भट्टराईको मौखिक आदेशमा बतास समूहले नारायणहिटी सङ्ग्रहालयभित्र 6 आनामा बनेको एकतले भवन र 14 रोपनी जग्गा भुइँयाको भाउमा पाएको हो। त्यसका मतियार कोही पर्दाभित्र छन्, कोही पर्दा बाहिर छन्। त्यसमा रियाल चुहाउने मान्छे पनि होलान्। कोभिडको मौका छोपेर टेन्डर निकाल्नु, एउटै समूहका 3वटा कम्पनीले प्रतिस्पर्धा गर्नुमा मिलेमत्तो देखिएको छ। पर्यटन मन्त्री आलेले सङ्ग्रहालयभित्र बार चलाउने बदनियतका साथ बनाइएका संरचना भत्काइएकोमा योगेश भट्टराई तात्तिनुको कारण के हो भनी प्रश्न गर्नुभएको छ। नारायणहिटी सङ्ग्रहालयका कार्यकारी निर्देशक भेषराज दाहालले मन्त्री योगेशकै मौखिक आदेशमा दिएको बताइसक्नु भएको छ। उहाँले प्रश्न गर्दै भन्नुभयो, मेरो अदृश्य पार्टनरसिप थियो, मलाई घाटा भयो भन्न सक्नु पर्यो। आफू कसै विरुद्ध पूर्वाग्रही नभएको उहाँले दाबी गर्नुभयो। मन्त्री आलेले भन्नुभयो, म कसैसित पूर्वाग्रही छैन। माधव नेपालले मलाई विश्वास गरेर जिम्मेवारी दिनुभएको छ। म जति दिन घण्टा मिनेट सेकेन्ड पदमा रहन्छु इमान्दारीपूर्वक त्यो जिम्मेवारी पुरा गर्छु। लन्डनबाट फर्कदा तपाईँले 7 रोलेक्स घडी, 10 बोतल रक्सी र आइफोन लिएर आएको पूर्व मन्त्री योगेश भट्टराईको आरोप छ नि भन्ने प्रश्नमा उहाँको जवाब छ, म जुन भिआइपी कक्षबाट आएको छु त्यसको सीसीटीभी फुटेज हेरे हुन्छ। मेरो हातमा केही पनि छैन। एउटा रोलेक्स घडी या 1 बोतल रक्सी देखाउन सक्नुभयो भने अहिले नै मन्त्री पदबाट राजीनामा दिन्छु। सबैलाई थाहा छ म रक्सी खान्न, वाइन पनि खान्न। यो सब योगेश भट्टराईका मतियार धनञ्जय रेग्मी, डिमप्रसाद पौडेलसँग मिलेर गरेको सुनियोजित कुप्रचार हो। यो मलाई बदनाम गराउने षड्यन्त्र हो। कुनै प्रमाण छ भने पुष्टि गरेर देखाउनुहोस्। आफू मन्त्री भएको 100 दिनमा जहाजलाई घाममा सुकाउन नदिएको, अनलाइनको माध्यमबाट इन्टरनेसनल फ्लाइटको टिकट काट्ने व्यवस्था मिलाएको, उडान तालिका नियमित बनाएको, विमानस्थलमा कफी सप र ट्याक्सीको समस्या समाधान गरेको, सटल बसको सुरुवात गरेको, पिसिआर टेस्टलाई 2000बाट 1200 रुपियाँमा झारेको आदि फेयरिस्त पनि उहाँले सुनाउनुभयो। भारतमा पछिल्लो 24 घण्टामा 2,68,000 जना कोरोना संक्रमित थपिएका छन्।
तीमध्ये 6,000 बढीमा ओमिक्रोन संक्रमण देखिएको छ। शुक्रबारको तुलनामा शनिबार भारतमा कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या बढेको भारतीय सञ्चार माध्यममा समाचार छ। त्यस्तै भारतमा पछिल्लो 24 घण्टामा 1,22,684 जना सङ्क्रमित निको भएका छन्। थारू समुदायका मानिसले माघ 1 गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान, दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाएका छन्। सूर्य उत्तरायण प्रवेश गर्ने दिन माघ 1 गते थारू समुदायको नयाँ वर्ष अर्थात् माघी पर्व पर्दछ। त्यो पर्वलाई ठाउँअनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गतेदेखि 5 दिनसम्म धुमधामका साथ तराई क्षेत्रमा यो पर्व मनाइन्छ। माघ 1 गते बिहानै जलाशयमा गई स्नान, पूजा गरी ठुला बडा कहाँ गएर आशीर्वाद लिने परम्परा थारू समुदायको छ। बेलुका घरमा ठुला मुढा बालेर धुनी जगाउँछन्। धुनीको चारैतिर घर परिवार र पाहुना बसेर खानपिन गर्छन्। यो अवसरमा सक्ने चारधाम जाने र नसक्नेले नजिकको तीर्थमा गई गक्चे अनुसार दिन दुखीलाई दान गर्ने चलन छ। कुनै कारणवश श्राद्ध क्रम रोकिएकाले आजकै दिन श्राद्ध गर्नुपर्छ भन्ने मान्यता छ। पितृलाई तिलयुक्त जल दिनु, तिल हवन गर्नु, तिल दान गर्नु र तिल खानु गरी जम्मा 6 प्रकारले तिलको प्रयोग यस दिन जसले गर्छ त्यो असफल हुँदैन भन्ने विश्वास यस समुदायमा रहेको छ। तिलको तेल घस्नाले शरीरको तापक्रम बढ्न गई जाडो कम हुन्छ भन्ने पनि वैज्ञानिक मत छ। काभ्रेको पनौती नगरपालिका 7 इञ्ची त्रिवेणी घाटमा स्नान गर्नेको भिड लागेको छ। 12 वर्षमा लाग्ने बृहत मकर मेला स्थगित भए पनि बिहानैदेखि स्नान गर्नेको भिड बढेको हो। त्रिवेणी घाटमा हरेक 12 वर्षमा मकर संक्रान्तिको दिन मेला लाग्छ। त्रिवेणी घाटमा पुण्य माता, रोशी खोला र पद्मावती 3 नदी छन्। त्रिवेणी घाटमा स्नान गर्दा पुण्य मिल्ने विश्वासका साथ भक्तजनले माघ 1 गते बिहानै घाटमा गएर नुहाउने गर्छन्। त्रिवेणी घाटमा यस वर्ष मेला लाग्ने तयारीका साथ भौतिक संरचना समेत निर्माण गरिएको थियो। मकर संक्रान्तिको दिन सुरु हुने यो मेला माघ महिनासम्म लाग्ने गर्छ। तर मेला लाग्ने समयमा कोरोना भाइरसको तेस्रो लहर तीव्र रूपमा बढेपछि जिल्ला कोभिड व्यवस्थापन समिति काभ्रेको बैठकले मेला स्थगित गर्न आयोजकलाई निर्देशन दिएको थियो। विगतका वर्षहरूमा भक्तजनले भिडभाड हुने पवित्र तीर्थस्थल देवघाट धाम यस वर्ष सुनसान भएको छ। कोभिडका कारण स्थानीय प्रशासनले देवघाट प्रवेश गर्ने नाका सिल गरेपछि देवघाट क्षेत्र सुनसान भएको हो। स्थानीय प्रशासनले शुक्रबार दिउँसो 2 बजेबाट देवघाट गर्ने नाका आँपटारी, रामनगर, ठिकुरा र दासढुङ्गा प्रवेशमा रोक लगाएको छ। देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष स्थानीय शिव पौडेलले देवघाट क्षेत्र सुनसान रहेको बताउनुभयो। कल्पवासी र स्थानीय बाहेक अन्य नदीमा स्नान गर्न गएका छैनन्। पौडेलले अहिलेसम्मकै सबैभन्दा सुनसान भएको बताउनुभयो। गत वर्ष कोभिड भए पनि केहीले स्नान गर्न पाएको भन्दै उहाँले यस वर्ष प्रशासनले देवघाट क्षेत्र सिल गरेकोमा आपत्ति व्यक्त गर्नुभयो। उहाँले सामाजिक दूरी कायम गरेर स्नान गर्न दिनुपर्थ्यो। बाहिरी जिल्लाबाट आएका भक्तजन रोकिनु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक भगवान राज थापाले केही भक्तजन रोकिनु परेको बताउनुभयो। तनहुँको बन्दीपुर गाउँपालिकामा जीप पल्टिँदा 9 महिनाकी बालिका सहित 6 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। आबुखैरेनी घुमाउनेबाट सारङघाट हुँदै बन्दीपुर जाँदै गरेको जीप वडा नम्बर 6 हटिया नजिकै बाक्से भन्ने ठाउँमा भिरबाट खसेको हो। सधैँ हिँडिरहने रुटमा गए ज 6555 नम्बरको जीप भिरबाट खसेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। 4 जनाको घटनास्थलमै मृत्यु भएको र बाँकी 2 जनाको उपचारका लागि बन्दीपुर अस्पताल पुर्याउँदै गर्दा मृत्यु भएको हो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णसिंह थापाले दिएको जानकारी अनुसार 9 महिने बालिका आरुबी थापा, 24 वर्षीय रोशन गुरुङ, 53 वर्षीय हरिबहादुर नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपाने, 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय बिमाया गुरुङको मृत्यु भएको हो। मृत्यु हुने सबैजना वडा नम्बर 6 कै रहेका छन्। घाइते 8 जनाको थप उपचारका लागि चितवन रिफर गरिएको पालिका अध्यक्ष थापाले जानकारी दिनुभयो। घटनाले हटिया गाउँ शोकमा डुबेको छ। घटनाले हटियालाई मात्र होइन सिङ्गो बन्दीपुर गाउँपालिकाले नै विक्षिप्त बनाएको छ। गाउँपालिका अध्यक्षले भन्नुभयो, कच्ची बाटो पार गर्दै आएको जीप पिच बाटोमा दुर्घटनामा पर्यो। जीप आबु खैरेनीको घुमाउनेबाट बुद्धसिंह मार्ग हुँदै बन्दीपुरतिर गुडिरहेको थियो। हटिया गाउँ आइपुग्नु भन्दा 50 मिटर अघि मात्र उकालोमा जीप ब्याक भएर खसेको हो। गाडीको 81 स्टार्ट बन्द भएछ। फेरि स्टार्ट गर्न खोज्दा गाडी ब्याक भएपछि चालकले जीप नै छोडेर भागेछन् र भिरबाट खस्यो। पालिका अध्यक्ष थापाले भन्नुभयो, चालक अहिले फरार छन्। उनी सिकारु थिए भन्ने सूचना प्राप्त भएको छ। प्रहरीले अनुसन्धान गरिरहेको छ।
वैदेशिक रोजगार कार्यालय काठमाडौँले आइतबारदेखि अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति दिने भएको छ। 2077 पुसबाट भौतिक उपस्थिति र अनलाइन दुवै माध्यमबाट पुनः श्रम स्वीकृतिको काम भइरहेकोमा अबदेखि अनलाइनबाट मात्र पुनः श्रम स्वीकृतिको काम हुनेछ। अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृति जारी हुने व्यवस्थाले वैदेशिक रोजगारीका लागि विभिन्न मुलुकमा पुगेर घर बिदामा आएका नेपाली कामदारले पुनः श्रम स्वीकृति लिन वैदेशिक रोजगार कार्यालय पुगेर घण्टौसम्म लाइनमा बस्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य भएको छ। श्रम स्वीकृतिलाई प्रोफेसनल, पेपरलेस र क्यासलेस बनाई छिटो, छरितो र पारदर्शी रूपमा गुनासो रहित सेवा प्रवाह गर्न अनलाइन प्रणालीबाट मात्र पुनः श्रम स्वीकृतिको काम गर्न लागि वैदेशिक रोजगार कार्यालयका प्रमुख रमेश आचार्यको भनाइ छ। कसरी लिने त पुनः श्रम स्वीकृति? पुनः श्रम स्वीकृतिको अनलाइन सेवा लिन सेवाग्राहीले वैदेशिक रोजगार विभागको वेबसाइटको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली मार्फत आवश्यक पर्ने कागजपत्र सहित फारम भर्नुपर्नेछ। त्यसका लागि सुरुमा विभागको वेबसाइट www.doafi.gov.np मा गई अनलाइन श्रम स्वीकृतिमा क्लिक गर्नुपर्नेछ। श्रम स्वीकृतिको कागजात जाँच गर्दै जाँदा कुनै कारणले आवेदन अस्वीकृत भएमा सोको कारण सहितको सूचना आवेदकको मोबाइल नम्बर र आवेदन गर्दाको युजर एकाउन्टमा जाने हुँदा आफ्नो व्यक्तिगत मोबाइल र इमेल ठेगाना अनिवार्य रूपमा भर्नुपर्नेछ। युजर नेम र पासवर्ड प्रयोग गरी अर्को पटक श्रम स्वीकृति लिन, श्रम स्वीकृतिको अवस्था थाहा पाउन, विवरण हेर्न र उजुरी वा गुनासो गर्न सकिने भएकाले आवेदन गर्दाको युजर नेम र पासवर्ड सुरक्षित राख्नुपर्ने हुन्छ। अनलाइनमा कागजात जाँच गर्न समय लाग्ने भएकाले कम्तीमा 3 दिन अगाडि अनलाइन फर्म भर्न र श्रम स्वीकृति लिइसकेपछि मात्र हवाई टिकटको प्रबन्ध गर्न कार्यालयले आग्रह गरेको छ। उडान हुने मितिसम्म श्रम स्वीकृतिको म्याद 90 दिनभन्दा बढी हुनुपर्ने भएकाले सो बमोजिम भए नभएको यकिन गर्न पनि कार्यालयले भनेको छ। पुनः श्रम स्वीकृतिका लागि म्यादी जीवन बिमा र वैदेशिक रोजगार कल्याण कोषको रकम अनलाइन भुक्तानी प्रदायक मार्फत भुक्तानी गर्नुपर्ने हुन्छ। पुनः श्रम स्वीकृतिको लागि पासपोर्ट साइजको फोटोको स्क्यान कपी, राहदानीको स्क्यान कपी, सम्बन्धित देशबाट आएको भिसाको स्क्यान कपी, पुरानो श्रम स्वीकृतिको स्क्यान कपी र पुरानो भिसा भए सोको स्क्यान कपी आवश्यक पर्छ। त्यस्तै अध्यागमन कार्यालयले राहदानीमा लगाएको डिपार्चर र अराइभल स्ट्याम्प भएको राहदानीको स्क्यान कपी, यसअघि श्रम स्वीकृति लिएको भन्दा फरक काम गर्न जाने भएमा कामदारका लागि रोजगारदाताले उपलब्ध गराएको जब अफर लेटर र सम्झौताको स्क्यान कपी पनि आवश्यक पर्ने कार्यालयले जनाएको छ। सरकारले माघ 2 गतेदेखि अग्रपङ्क्तिमा खटिनेहरूका लागि बुस्टर डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार प्रदेशका स्वास्थ्य निर्देशनालय र जिल्ला स्वास्थ्य कार्यालयलाई पत्र लेखी अग्रपङ्क्तिमा खटिनेहरूलाई माघ 2 गतेदेखि र 60 वर्षमाथिका ज्येष्ठ नागरिकलाई माघ 14 गतेदेखि बुस्टर डोज खोप दिन आग्रह गरेको हो। अन्तर्राष्ट्रिय मुद्रा कोषले IMF मार्फत नेपालका लागि 395.9 मिलियन अमेरिकी डलर करिब 46 अर्ब 70 करोड बराबरको शून्य ब्याज दरको सहुलियतपूर्ण ऋण स्वीकृत गरेको छ। उक्त ऋण सहायता मध्ये 110 मिलियन अमेरिकी डलर बराबर रकम तत्काल पहिलो किस्तामा प्राप्त हुनेछ। बाँकी रकम विभिन्न किस्तामा क्रमशः प्राप्त हुने अर्थ मन्त्रालयले जनाएको छ। उक्त सहायताले कोभिड-19 का कारण जनस्वास्थ्य र आर्थिक गतिविधिमा परेको नकारात्मक प्रभाव कम गर्न, विपन्न वर्गलाई संरक्षण गर्न, समष्टिगत आर्थिक तथा वित्तीय स्थिरता कायम गर्न र दिगो विकास लक्ष्य र गरिबी निवारण सम्बन्धी नेपालले लिएको सुधारका प्रयासलाई निरन्तरता दिन सहयोग गर्ने मन्त्रालयले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषबाट प्राप्त हुने उक्त सहायता नेपालको आवश्यकता र प्राथमिकताका आधारमा बजेटमा समावेश गरी खर्च गर्न सकिनेछ। उक्त कोषबाट भएको प्रारम्भिक छलफलका आधारमा चालु आर्थिक वर्षको बजेटमा समेत उक्त स्रोत कायम गरिनेछ। लामो समयदेखि प्रक्रियामा जुटेका हिमालयन बैंक र नेपाल इन्भेस्टमेन्ट बैंकको मर्जर तोडिएको छ। हिमालयन बैंक भित्रै मर्जरमा नजारा आन्तरिक किचलो बढ्दै गएको थियो। गत वैशाख 30 गते उक्त बैंक बीच मर्जर गर्न सम्झौता भएको थियो, तर हिमालयन बैंकको 29औं वार्षिक साधारण सभाले मर्जरको प्रस्तावलाई अस्वीकृत गरेपछि भङ्ग भएको छ। मर्जर प्रक्रिया 8 महिनामा आएर रोकिएको छ। बैंकका अध्यक्ष प्रचण्ड बहादुर श्रेष्ठले विशेष प्रस्ताव स्वीकार गर्न कोरम नपुगेकाले अस्वीकार भएको बताउनु भएको छ। उहाँका अनुसार सभामा उपस्थित शेयरधनी मध्ये 75% शेयरको प्रतिनिधित्व गर्ने शेयरधनीले प्रस्तावको पक्षमा मत दिएमा मात्र सो प्रस्ताव स्वीकृत भएको मानिने व्यवस्था छ। तर यसअनुसार आवश्यक मत नपुगेको कारण अस्वीकृत भएको उहाँको भनाइ छ। मर्जर गर्ने प्रस्ताव धेरैले रुचाएनन्, त्यसकारण हामी मर्जर प्रोसेसबाट अलग भयौं।
नेपालकै ताजमहलका रूपमा चिनिएको पाल्पाको रानी महल दरबार सङ्ग्रहालयका रूपमा विकसित गरिएको छ। खडक शमशेरले निर्माण गरेका सो दरबारमा उनले प्रयोग गरेका भाँडा, मूर्ति, शङ्ख, शालिग्राम जस्ता सामग्री राखिएको छ। तानसेन नगरपालिका प्रमुख अशोक कुमार साईले पहिलो चरणमा सरसफाई, खानेपानी, विद्युत, इन्टरनेट, क्यामेरा लगायतका सामग्रीको व्यवस्थापन भएको बताउनुभयो। उहाँले रानीमहलको सम्पूर्ण विकास गर्न अनुमानित रु 10 करोडभन्दा बढी बजेट आवश्यक पर्ने हुँदा त्यसलाई क्रमशः बजेट व्यवस्थापन गरेर विकास गर्दै जाने बताउनुभयो। नगरपालिकाका अध्यक्ष शङ्कर भण्डारीले करिब 2 महिनाको निरन्तर मेहनतले दरबारलाई सङ्ग्रहालयको रूपमा विकास गर्न सकिएको बताउनुभयो। हराएका पुरातात्विक सामग्री 166 थान फिर्ता ल्याई सङ्ग्रहालयमा राखिएको छ। नेपाली अर्थतन्त्रका लागि व्यापार घाटा सधैँको चुनौती बन्ने गरेको छ। सरकारी नीति र निजी क्षेत्रको चासो उत्पादनभन्दा व्यापार केन्द्रित भएका कारण वर्षेनी नेपालको व्यापार घाटा बढ्दो छ। ठुलो परिणामको आयात र नगन्य परिणामको निर्यातले यो वर्ष पनि निरन्तरता पाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिनाको तथ्याङ्क हेर्ने हो भने व्यापार घाटाको ग्राफ बढ्दो छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पहिलो 5 महिनामा नेपालको व्यापार घाटा गत वर्षको भन्दा 54% बढेको छ। यो अवधिमा नेपालले 1 खर्ब 2 अर्ब 92 करोड बराबरको निर्यात गर्दा 8 खर्ब 38 अर्ब 40 करोड 82 लाखको आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 5 महिनामै नेपालको व्यापार घाटा 7 खर्ब 35 अर्ब 48 करोड 67 लाख रुपियाँ पुगेको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा पहिलो 5 महिनाको अवधिमा यस वर्ष निर्यात र आयात दुवै बढेको छ। निर्यातभन्दा आयातको वृद्धि अनुपात धेरै भएकाले व्यापार घाटा फराकिलो भएको हो। नेपालले वैदेशिक व्यापार गर्दै आएका लगभग सबै देशसँग व्यापार घाटा बेहोर्दै आएको छ, जसमध्ये भारतसँगको व्यापार घाटा सबैभन्दा उच्च छ। नेपालको आयात र निर्यात दुवै भारतसँग हुने भएकाले उच्च घाटा पनि भारतसँगकै व्यापारमा छ। भारतपछि चीनसँग पनि नेपालले उच्च व्यापार घाटा बेहोरेको छ। 5 महिनामै चीनसँग नेपालले 1 खर्ब 21 अर्ब 41 करोड बराबरको व्यापार घाटा सामना गरेको छ। चीनबाट 1 खर्ब 22 अर्ब 19 करोडको वस्तु आयात हुँदा चीनतर्फ 38 करोड 16 लाखको मात्रै निर्यात हुन सकेको छ। भूकम्पपछि तातो पानी भन्सार ठप्प हुँदा नेपाल चीन व्यापार प्रभावित भएको छ। अझ कोरोनाका कारण नेपालबाट हुने निर्यातको अनुपात लगातार घट्दै गइरहेको छ। भन्सार विभागका अनुसार नेपालमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा उच्च रहेको छ। पछिल्लो 5 महिनाको अवधिमा मात्रै 49 अर्ब 2 करोड रुपियाँ बराबरको डिजेल आयात गरिएको छ भने दोस्रो स्थानमा भटमासको आयात उच्च रहेको छ। व्यापार घाटा उच्च रहेका कारण नेपालको निर्यात अनुपात निकै कम छ। यद्यपि निर्यात हुने मध्ये चालु आर्थिक वर्षको पहिलो 5 महिनामा भटमासको तेलको निर्यात उच्च रहेको छ। नेपालले 30 अर्ब 55 करोड बराबरको भटमासको तेल 5 महिनामा निर्यात गरेको भन्सार विभागको तथ्याङ्क रहेको छ। सोही अवधिमा 27 अर्ब 42 करोड बराबरको पाम आयल निर्यात गरिएको छ। त्यस्तै नेपाली उत्पादनको गलैँचा 3 अर्ब 73 करोडको निर्यात हुँदा हस्तकला र जुटबाट बनेका कपडा 2 अर्ब 65 करोड बराबरको निर्यात भएको छ।